सम्पूर्ण फेसबुकमा जुड्नु भएका आदरणीय मेरा साथीहरूलाई हार्दिक हार्दिक नमस्कार। आज फेरि एउटा अर्को गीतको तयारी गरिरहेका छौँ। यो गीत रेकर्डिङ आज पूर्णिमा लामा देखिराख्नु भएको छ, पूर्णिमा लामा बहिनीको स्वरमा अनि मेरो सङ्गीतमा र मधु कार्की अधिकारी नयाँ गीतकार हुनुहुन्छ, उहाँको शब्दमा भर्खरै एकदमै मलाई भरि मन परेको है आफूलाई सङ्गीत गर्दा एकदमै छोएको गीत यहाँहरूको सामु रेकर्ड सकिएको छ। त्यो गीत थोरै सुनाउनेछौँ एकछिन पछाडि। र यो गीत बन्नमा ठुलो योगदान छ हाम्रो मेरो प्यारो साथी पनि हुनुहुन्छ, राम्रो गीतकार पनि हुनुहुन्छ, हिक्मत बुढाथोकी, प्रेम बुढाथोकी हिक्मत यसरी बुझौँ। उहाँ राम्रो गीतकार पनि हुनुहुन्छ, उहाँको थुप्रै गीतहरू मैले सङ्गीत गरेको छु, गाएको छु र त्यही गीत यो गीत बन्नलाई उहाँको विशेष भूमिका छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु मनैदेखि। र उहाँको अर्को गीत पनि हामी फेरि तयारी गर्दैछौँ, केही समयपछि पूर्णिमा बहिनीकै स्वरमा पनि हुनसक्छ, त्यो तयारी भइरहेको छ। र यो गीत हामीले थोरै सुनाउनुभन्दा अगाडि यो गीत कस्तो लाग्यो बहिनीले अहिलेसम्म गाएकोमा भनिदिनु न यसो। नमस्ते सम्पूर्ण हाम्रो गोविन्द दाईको फेसबुक पेजमा रहनुहुने सम्पूर्णमा, र भर्खरै एउटा गीत सकिएको छ, वैलिएको फुल भयो आज मेरो जिन्दगानी। शब्द नै एकदम मिठो छ, शब्द लेख्नुहुने मधु कार्की अधिकारी दिदी होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै मिठो गीत गाउने अवसर दिनुभएको छ र विशेष धन्यवाद हाम्रो गोविन्द दाजुलाई। र यो गीत एकदमै राम्रो बनेको छ, सबैजनाले सुनिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू। कुनै पनि हाम्रो रेकर्डिङ भाइ यतातिर हुनुहुन्छ कर्ण सन्ज्याल, उहाँलाई पनि धेरै धेरै धन्यवाद दियो राम्रो रेकर्डिङको लागि। भाइको एकदमै राम्रो मेहनत भइरहेको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यतातिर हाम्रो यो गीतको स्टुडियोमा हाम्रो भिडियो बनाइरहेका छौँ, भनिदिनु नामसहित। नमस्कार, मेरो नाम प्रेमराज लामिछाने। समाजमा भएघटेका घटनाक्रम मनोरञ्जनभित्रका अनेक बिचको भनेपछि तपाईँले थाहा पाइसक्नुहुन्छ यसमा टीबाट, र यो भिडियो चाहिँ मैले अघि भर्खरै खिचेको छु। खुसी लाग्छ यसरी जोडिन पाउँदाखेरि। मैले प्रायः यो स्टुडियोमा सुरसङ्गीतमा पूर्णिमाजीका प्रत्येक भिडियोहरू यहाँ जुन रेकर्ड भएका हुन्छन् सबै मैले खिच्ने मौका मिल्छ मलाई, त्यसको लागि मैले धन्यवाद दिनै पर्छ गोविन्द मधुर आचार्य र पूर्णिमा लामालाई। ठिक छ, यो बारेमा धन्यवाद प्रेमराज लामिछानेज्यू, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको साथ सपोर्ट आउँदा दिनहरूमा पनि पाइराखौँ, र म थोरै गीत सुनाउँछु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त।
गीत यसरी गाउने अवसर, सङ्गीत गर्ने अवसर दिनुभएकोमा विशेष गरेर मधु कार्की गीतकारजी बोल्नुहुन्छ, उहाँ यहाँ उपस्थित हुन सक्नु भएको छैन केही कारणवश। जहाँ हुनुहुन्छ राम्रोसँग यस्ता गीतहरू अझै पनि लेख्दै जानुहोला, शुभकामना छ। राम्रो गीत लेख्नु भएको छ, यस्ता गीतहरूमा फेरि पनि जोडिने मौका दिनुहोला भन्न चाहन्छु। र यो गीतलाई मैले पनि गाउने कोसिस गर्नेछु, मलाई पनि एकदमै मन परेको छ यो गीत, त्यस कारण मेल फिमेल दुइटै भर्सनमा आउँछ। पहिले पूर्णिमा लामा बहिनीले गाएको गीत यहाँहरूको सामु आउँछ, त्यसपछि मैले गाउने कोसिस गर्छु र त्यो गीतलाई पनि यहाँहरूको सामु ल्याउने कोसिस गर्दैछु भन्दै अहिलेलाई यो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र यो मेरो अबदेखि म विशेष गरेर फेसबुकभन्दा पनि पेजमा जोडिने कोसिस गर्नेछु, फेसबुकमा थोरै साथीहरू मात्रै अट्ने भएको कारणले गर्दा पेजमा अलिक धेरै साथीहरूलाई समेट्न सकिने कारणले गर्दा म यसमा अबदेखि यसलाई पेजलाई अलिकति सक्रिय रूपले अगाडि बढाउने कोसिस गर्दैछु र पेजलाई लाइक पनि गरिदिनु भन्न चाहन्छु। धन्यवाद।